Nepal. Thank you. Miss Karnova, your stage? एकदम धेरै मलाई चाहिँ मेरो पुरानै साथीहरु यहाँ गाइराछ अनि म चाहिँ उनीहरूसँग जोइन गर्न जाँदैछु जस्तो फिल भयो मलाई चाहिँ यति राम्रो तयारी भएको आर्टिस्टहरु एकदमै देखिराछु उहाँहरु एकदमै अब्बल हुनुहुन्छ आफैमा र सबै जना जति जनालाई पनि गाएको स्टेजमा देखिन्छ एकदमै राम्रो हुनुहुन्छ र त्यो एउटा इनसिक्युरिटी चाहिँ थियो म यो यो पाली गए भने चाहिँ अलि चाँडै नै आउट हुन्छु जस्तो फिल हुन्थ्यो प्रताप हजुर सर तिमी
next round ma aunu sakchau timi dhanyabad sir pratap ekdam khushi lagyo hai jasari timle yo naya aune harulai timle 7 din aira chhau thank you pratap thank you sir ravi malai timi esari khuleko man parcha ki timi gaunda kheri hai ekdam sir ekdam ramro bikram sir malai ekdam khushi lagcha timi harek thau ma timro chani dakhal cha जस्तो किसिम पनि तिमी गाउँछौ कस्तो लाग्छ प्रताप सुरुमा हामीले आफूले गाएर अनि स्क्रिनमा हेर्दाखेरि जुन फिल हुन्थ्यो त्यो चाहिँ यहाँ अब एकदमै तयारी त्यो अलरेडी देखिन्छ त्यही भएर म चाहिँ उहाँहरूलाई त्यो जजमेन्ट गर्ने त्यो उनी राख्दिन जस्तो लाग्छ द्याट्स योर हम्बलनेस टकिङ अबाउट प्रताप प्रताप यस्तो कन्टेस्टेन्ट हो जो लास्ट आवरसम्म पनि बटम थ्रीमा परिपरिकन आफू झुकी झुकिकन संसारलाई आफ्नो कलाकारिताले झुकाएको व्यक्ति हो प्रताप त्यसो Kudos to you, Pratap.